नमस्ते, हार्दिक स्वागत अभिवादन। झन्डु वामद्वारा प्रायोजित कार्यक्रम झन्डु स्वस्थ जीवनमा म साथमा छु रितेश। सधैँ आज पनि एउटा विषयवस्तु लिएर म कार्यक्रममा आएको छु। स्वास्थ्यसँग सम्बन्धित कुनै रोग, कुनै उपचार पद्धति, कुनै औषधि या स्वास्थ्यसँग सम्बन्धित कुनै विषयवस्तु कार्यक्रममा समावेश गर्ने क्रममा आज हामीले जन्डिस यानि कि लिभरबाट हुने रोगबारे यहाँलाई जानकारी गराउन गइरहेको छु। श्रोताहरू, सधैँ चाहिँ आज पनि हामी तपाईँको माझ एउटा विषयवस्तु लिएर आएको छौँ। हजुरलाई थाहा छ, श्रोतालाई हामी हरेक हप्ता एउटा विषयवस्तु लिएर आउँछौँ र जस हाम्रो उद्देश्य हुन्छ हजुरलाई कुनै पनि रोगबारे जानकारी गराएर समयमै सूचित गराएर तपाईँलाई त्यो रोग लाग्नबाट बचाउनु नै हाम्रो उद्देश्य रहँदै आएको छ यो कार्यक्रमको। आज कार्यक्रममा हामीले लिभर डिजिज, लिभरको बारेमा विभिन्न रोग लाग्न सक्छन् लिभरमा, लिभरको फङ्सन कस्तो हो, के हो र लिभरले कस्तो कस्तो रोग लाग्छन् र त्यसमा चाहिँ जन्डिस जुन रोग हाम्रो लाग्ने गर्छ, हामीलाई थाहा छ जन्डिस रोगको बारेमा। तर यसका धेरै नै सही हामीले सूचना नपाएको हुनसक्छ, जसले गर्दा यो रोग कहिलेकाहीँ त्यसले हामीलाई धेरै असर गरेको हुनसक्छ। र स्पेसली जन्डिस रोगको बारेमा, यो रोग के हो, कसरी लाग्छ, लक्षण के हुन्छ, यसलाई ट्रिटमेन्ट कसरी गरिन्छ, आदि इत्यादि सबै कुराको जानकारी आज हामी यहाँलाई दिन गइरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर सुधांशु केसी। उहाँ सिनियर कन्सल्टेन्ट हुनुहुन्छ, लिभर डिजिज स्पेसियलिस्ट हुनुहुन्छ NAMS जुन चाहिँ नेसनल एकाडेमी अफ मेडिकल साइन्सेस वीर अस्पतालमा छ, त्यहाँ उहाँ एज अ प्रोफेसर कार्यरत हुनुहुन्छ। उहाँ कोअर्डिनेटर हुनुहुन्छ DM हेपाटोलोजी उसमा र साथसाथै एउटा संस्था एक पाइला भन्ने एउटा संस्थासँग पनि उहाँ आबद्ध हुन्छ, जहाँ चाहिँ उहाँले विभिन्न समुदायमा उहाँले सेवा प्रदान गर्दै आइरहनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। डाक्टर साहबको मैले यहाँ प्रोफाइल हेर्दै थिएँ, कुरा पनि गर्दै थिएँ, अघि अफलाइन खुसी लाग्यो हजुरले चाहिँ आफू एक प्रोफेसर भएर त्यहाँ पनि हुनुहुन्छ र नर्विक अस्पतालमा पनि हजुर चाहिँ प्र्याक्टिस गर्नुहुन्छ एज अ सिनियर कन्सल्टेन्ट लिभर डिजिज स्पेसियलिस्ट। जस्तो एक पाइला एउटा यो संस्थामा अघि पनि हजुरले भन्छ हामी चाहिँ विभिन्न समुदायमा एउटा सेवा दिइरहेको छौँ। कतिलाई हाम्रो कार्यक्रम नेपालभरि प्रसारण हुन्छ र धेरै श्रोतालाई थाहा नहोला, महँगो भएर उहाँहरू यताउता भौताइरहनु भएको होला, प्रपर उहाँले ट्रिटमेन्ट नपाउनु भएको होला। यो संस्थाको बारेमा पहिला अलिकति जानकारी गराइदिनु श्रोतालाई। हजुर, यो एक पाइला भन्ने एक स्वास्थ्य सेवा प्रदायक NGO को रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। यसको उत्पत्ति महाभूकम्प पछि भएको हो। महाभूकम्पपछि हामी डाक्टरहरूलाई यसले निकै झकझकायो, सारा देशलाई झकझकाएको बेलामा हामी डाक्टरहरूलाई पनि झकझकायो र हामी मन मिल्ने साथीहरू मिलेर अब हामीहरू सबैजना एक ठाउँमा एकत्रित भएर हेल्थ केयर सर्भिस प्रोभाइड गर्नतिर लागौँ भनेर हामीले निर्णय लियौँ र त्यस पश्चात हामी विभिन्न ठाउँ जुन चाहिँ भूकम्पले थिलथिलो बनेको थियो त्यस ठाउँमा महिनाको एकचोटि हामी जाने भनेर आफूसँग बाचा गऱ्यौँ र त्यसपछि हामी मिलेर विभिन्न 12 ठाउँमा प्रत्येक महिना भनेपछि भूकम्पको 1 वर्ष पुरा हामीले विभिन्न 12 ठाउँमा सेवा दियौँ। त्यो सेवा दिँदाखेरि हामीले एउटा सानो हस्पिटल जस्तो नै हामी जान्थ्यौँ। विभिन्न विधाका स्पेसलिस्ट डाक्टरहरू हामी सँगै गएर त्यस ठाउँमा बिरामी जाँच्ने, केही सामान्य रगतको जाँचहरू गर्ने, अल्ट्रासाउन्ड अथवा भिडियो एक्सरे पनि गर्ने, त्यसपछि रोगको निदान भइसकेपछि त्यस सम्बन्धी औषधि हामीले त्यहाँ निशुल्क उपलब्ध गराउने र नसक्नेहरूलाई हामीले आफू काम गर्ने हस्पिटलमा लिएर आउने र सुलभ दरमा उनीहरूको अरू स्वास्थ्य परीक्षण र अरू उपचारहरू गरिदिन्थ्यौँ। अनि त्यसपछि 12 महिनाको हाम्रो 12वटा क्याम्प सकिसकेपछि हामीले अब यो संस्थालाई के गर्ने त, हामीले अब यो हाम्रो बाचा पुरा गऱ्यौँ, सकिसक्यो, अब के गर्ने भन्दाखेरि सबैजनाले एकै स्वरमा अब यो हाम्रो बिचको बन्ड यति राम्रो भएको छ, यस बन्डलाई हामी मर्न नदिउँ र हाम्रो देशमा खालि भूकम्प पीडित क्षेत्र मात्रै होइन, सारा देशमा दुर्गम ठाउँमा स्पेसल्ली स्वास्थ्य सेवाको अभाव भएको ठाउँमा अब हामी वर्षमा 2वटा क्याम्प गर्ने भनेर लागि पर्यौँ र यस सिलसिलामा हामीले सबैभन्दा स्वास्थ्य सेवाको हिसाबले
हेल्थ इन्डिसेस एकदम कम भएको सुदूरपश्चिमतिर सोच्यौँ र त्यसपछि हामी कर्णाली अञ्चलको विभिन्न जिल्लामा अरू हामीले 6वटा क्याम्प गऱ्यौँ र त्यसपछि एउटा क्याम्प मनाङमा पनि गऱ्यौँ। यसरी हामीले 19वटा क्याम्प देशको विभिन्न भागमा गरिसकेका छौँ। सम्पूर्ण सेवा निःशुल्क हुन्छ, एउटा हस्पिटल जस्तै जाने हो र यो कार्यलाई हाम्रो बाधा पुर्याएको चाहिँ यो कोरोनाले हो र कोरोनाले बाधा पुर्याइसकेपछि फेरि हामीले सोच्यौँ कि अब के गर्ने त। यस बिचमा हामीले विभिन्न देशका 34 विभिन्न जिल्लाका 60 भन्दा बढी ठाउँमा कोरोनासँग सम्बन्धित औषधिहरू बाँड्यौँ। हामीलाई देश मात्र नभएर विदेशबाट पनि विभिन्न नेपाली सहयोगी मनहरूले सहयोग गर्नुभयो। त्यसले गर्दाखेरि हामीले करिब 60+ ठाउँहरूमा कोरोनाका औषधिहरू, त्यसपछि प्रिभेन्सन किटहरू, सरसफाइका किटहरू पठाउन सक्यौँ र हामीले थापाथलीको एक घर जो चाहिँ हाम्रो संस्थापक सदस्य मध्ये एक डाक्टर सुमन थापाको मुवाले उहाँहरूको पुर्ख्यौली घर हामीलाई 10 वर्षको लागि निःशुल्क चलाउन दिनुभयो। त्यसले गर्दाखेरि हामीले त्यो घरलाई एउटा पोलिक्लिनिक मा परिवर्तन गरेको छौँ र त्यस पोलिक्लिनिक मार्फत अहिले हामीले सेवा दिइरहेका छौँ। विभिन्न रोग सम्बन्धी विशेषज्ञ सेवा त्यहाँ नेपालमै सबैभन्दा सस्तो दरमा र सबै क्वालिटी सर्भिस हामीले दिन सुरु गरिसकेका छौँ र अहिले हाम्रो यो तेस्रो महिना चलिरहेको छ। एकदमै राम्रो र सही हजुरको कदम यो र श्रोताहरू सुन्दै डाक्टर साहबले भन्नुभयो एक पहिला एउटा संस्था छ जुन डाक्टर साहबले आफूले सुरु गर्नुभयो। भुइँचालोको समयमा समस्यामा परेका हाम्रा नेपाली जनताको मद्दतको लागि, उहाँहरूको स्वास्थ्यको लागि उहाँले सुरु गर्नुभयो र आज पनि थापाथलीमा यो क्लिनिक जहाँ सुपथ मूल्यमा, सस्तो मूल्यमा विभिन्न रोगहरूको उपचार गरिन्छ। यो एक पहिला संस्थाको बारेमा तपाईँलाई अरू जानकारी चाहिन्छ भने हाम्रो स्टुडियोमा सम्पर्क गर्नु होला। हामी यहाँलाई उहाँसम्म पुग्ने हामी माध्यम बन्नेछौँ र डाक्टर साहब हामी पनि आउने दिनमा कहीँ कसैबाट त्यस्तो पऱ्यो भने हाम्रो एफएमको मार्फतबाट हामी पनि सहकार्य गर्न चाहन्छौँ हजुरसँग र हजुरको यो शुभ कार्य जुन एउटा चाहिँ यो एउटा सोसियल वर्क गर्दै हुनुहुन्छ यो जुन विपन्न वर्गको लागि चाहिँ हजुरले गर्दै हुन्छ, यो चाहिँ ती विपन्न वर्गसम्म यो पुगोस्, यो जानकारी, यो सूचना, त्यसको लागि हामी पनि भोलिको दिनमा सहकार्य गर्न चाहन्छौँ र यसको लागि म हजुरसँग एकचोटि भेटेर पनि म कुरा गर्छु। धेरै धेरै धन्यवाद। हजुर डाक्टर साहब, आज हामी टपिकतिर जस्तै हामी लिभर डिजिजको कुरा गर्छौँ, हामी कलेजो भन्छौँ। लिभर भनेपछि बडीको एउटा चाहिँ अभिन्न अङ्गमध्ये एउटा पर्छ होइन र श्रोतालाई चाहिँ अब नर्मली हामीले लिभर भन्छौँ, लिभरको फङ्सन पनि खासै राम्रोसँग थाहा हुँदैन होला, तर हामी धेरै गफ गर्छौँ लिभर यो हो, लिभर ड्यामेज भयो, लिभर त्यो हो। र एक्चुअली लिभर चाहिँ के कस्तो खालको अङ्ग हो अनि यसमा कस्तो खालको रोगहरू लाग्न सक्छन् डाक्टर साहब? लिभरलाई नेपालीमा कलेजो भन्छौँ। यो कलेजो करिब एउटा वयस्क मान्छेमा 1.5 किलोको हुन्छ र यो भगवानले एकदम ठिक ठाउँमा राखिदिनु भएको छ। हाम्रो छातीमा करङ दाहिनेतिरको करङभित्र एकदमै सुरक्षित रूपमा कलेजो रहेको हुन्छ। यो 1.5 किलोको कलेजोले 5000 भन्दा बढी काम गर्दछ र अब यसको कामहरू यति धेरै छन् यहाँ भनेर साध्य छैन। तर यसले गर्ने मुख्य कामहरूमा एउटा स्टोर हाउसको काम गर्छ। यसले हामीले खाएको खानेकुराहरू मध्येबाट कार्बोहाइड्रेट, फ्याट, प्रोटिन यसले आफूसँग राख्छ, जम्मा गर्छ र त्यो चाहिएको बेलामा त्यसलाई शरीरलाई यसले दिन्छ। हामीले खाएको कुनै पनि कुराहरू यसले त्यस मध्येमा यदि कुनै बिखहरू पर्यो, केही नराम्रो कुराहरू पर्यो, विभिन्न औषधिहरू छ, त्यसको मेटाबोलिजमको काम पनि यसले नै गर्छ। विभिन्न टक्सिनहरूलाई निष्क्रिय पारेर फ्याल्ने काम पनि यसैले गर्छ। अर्को यसको महत्त्वपूर्ण काम भनेको यसले पित्त बनाउँछ। त्यो पित्तले कलेजोबाट बनेको जुन पित्त हुन्छ, हामीले खाएको खानेकुरामा जुन चिल्लो पदार्थ हुन्छ त्यसलाई पचाउन मद्दत गर्दछ। यसमा म एउटा कुरा जोडिहालौँ। धेरै श्रोता
ले के विश्वास गर्नुहुन्छ भने कलेजो भनेको खाना पचाउने एउटा अङ्ग हो। एकदम सही। एकदमै गलत कुरा हो। कलेजोले खाना पचाउँदैन, यसले यसको खालि चिल्लोलाई पचाउनलाई मद्दत गर्ने एउटा क्यापासिटी हुन्छ यसको, त्यो मात्रै हो। अब कामकै सिलसिलामा यसले रगत जम्नलाई चाहिने तत्त्वहरू पनि यसले बनाउँछ र यसले अर्को कुरा रगत जमिसकेपछि जहाँ तहीँ अब कुनै एउटा रगतको नलीभित्र रगत जम्यो भने त्यो जमेको रगतलाई पनि पगाल्ने काम पनि यसैले गर्छ। यसको काम वास्तवमा भन्यो भने हामीले यसको कामतिर त्यति धेरै लाग्नु उचित हुँदैन। यति बुझ्नु जरुरी छ कि कलेजो इन्टर्नल अर्गान मध्ये हाम्रो शरीरभित्र भएको सलिड अर्गान मध्ये सबैभन्दा ठुलो अङ्ग हो र यो यसको कामहरू यति धेरै छन्, त्यसैले यसलाई जोगाउनु जरुरी छ र यसलाई जोगाउनलाई हामीले के खाँदाखेरि यो जोगिन्छ अथवा के नखाँदाखेरि यो जोगिन्छ भन्ने कुरा श्रोतालाई पक्कै पनि जिज्ञासा छ। एकदम सही। अब यो कुन खाँदाखेरि राम्रो हुन्छ भन्दाखेरि यसको लागि कुनै विशेष खानेकुरा हुँदैन। हामीले खाने जुन नर्मल खानेकुरा खान्छौँ त्यही नर्मल खानेकुरा मेन्टेन गरिदिँदाखेरि कलेजोको स्वास्थ्य आफ्नो राम्रो रहन्छ। अब के नखाँदाखेरि राम्रो हुन्छ भन्दाखेरि कलेजोलाई बिगार्ने कुरा भनेको हाम्रो समाजमा भएको कुरा मध्येमा सबैभन्दा बढी बिगार्ने भनेको रक्सी र रक्सीजन्य पदार्थहरू नै हो। यसको अत्यधिक मात्रामा सेवन गर्नाले अथवा लामो समयसम्म सेवन गर्नाले कलेजो खराब हुन्छ। अर्को कुरा कुनै पनि हामी खानेकुरा खाएपछि त्यो खानेकुरा मुखबाट पेटमा जान्छ, पेटबाट डाइजेस्ट हुँदै त्यो आन्द्रामा जान्छ, आन्द्राबाट त्यो रगत सोसिएर लिभरमा जान्छ। त्यसकारण हामीले खाएको कुनै पनि खानेकुरा लिभरमा पुग्छ भनेपछि हामीले यदि फोहोर खानेकुरा खायौँ भने त्यो पनि लिभरमा पुग्छ, ब्याक्टेरिया भएको खानेकुरा खायौँ भने त्यो पनि लिभरमा पुग्छ, भाइरस भएको खानेकुरा खायौँ भने त्यो पनि लिभरमा पुग्छ। त्यसकारण खानेकुरामा सफा खानेकुरा खान जरुरी छ। रक्सी तथा रक्सीजन्य पदार्थ अथवा अन्य जुन कुराहरूको कम्पोजिसन हामीलाई थाहा छैन, विभिन्न किसिमका भनौँ न स्थापित जडीबुटी बाहेक अरू पनि कति कुराहरू चाहिँ खाने गरिन्छ, अरूले दिने गर्छन्, त्यो एकदमै गलत कुरा हो। त्यसपछि अर्को हाम्रो लिभरलाई बिगार्ने भनेको केही भाइरसहरू छन्। त्यसमा हेपाटाइटिस बी भाइरस र हेपाटाइटिस सी भाइरस प्रमुख छन्। हेपाटाइटिस बी र हेपाटाइटिस सी भाइरस चाहिँ यो रगत तथा रगतजन्य पदार्थबाट सर्छ, शारीरिक सम्पर्कबाट सर्न सक्छ र यो सङ्क्रमित आमाबाट बच्चाहरूमा सर्न सक्छ। हो त्यसबाट बच्नको लागि प्रत्येक गर्भवती महिलाहरूले बच्चा पेटमा भइसकेपछि यो रोग रहेको नरहेको निदान गर्नुपर्छ। यदि छ भने पहिला नै उपचार गर्नाले बच्चाहरूलाई सर्दैन। अर्को हेपाटाइटिसमा हेपाटाइटिस ए र ई छन्। यो हेपाटाइटिस ए र ई चाहिँ फोहोर पानी र फोहोर खानेकुराबाट सर्छ। त्यसको लागि हामीले फेरि पनि सफा खानेकुरा खानु पर्यो। उमालेको पानी खाने हो, सफा पानी खाने हो भने त्यो रोग लाग्दैन। यसबाहेक अन्य लिभरमा असर गर्ने भनेको कतिपय रोगहरू आमा बाउमा रहेका सुसुप्त अवस्थामा रहेका रोगहरू बच्चामा चाहिँ देखिन सक्छ। त्यस्तो अटोइम्युन हेपाटाइटिस भन्ने रोग छ, विल्सन्स डिजिज, हेमोक्रोमाटोसिस। यस्तो रोगबाट बच्ने उपाय भनेको हामीले यो हेरेर देख्दैनौँ, तर आमा बुवाको चाहिँ यदि हामीले चेक पहिल्यै लिभर डिजिज छ कि छैन भनेर चेक गर्ने हो भने धेरै हदसम्म यस्तो रोगहरूबाट हामी बच्न सक्छौँ। त्यसैले खानेकुराबाट कुन खाना राम्रो हो, कुन खाना नराम्रो हो भन्दाखेरि हामीले घरमा जुन खानेकुराहरू खान्छौँ त्यही खानेकुराहरू ब्यालेन्स डाइट, सफा खानेकुरा खाने हो भने लिभरलाई राम्रो गर्छ। एकदमै सही कुरा श्रोताहरू डाक्टर साहबले भर्खरै भन्नुभयो। हाम्रो एकदम सजिलो भाषा सुन्नुभयो कि लिभर भनेको हाम्रो शरीरको एउटा अभिन्न अङ्ग हो जसले चाहिँ हाम्रो शरीरमा धेरै काम गर्छ। तर हामीले लिभरलाई
जोगाउनु पर्यो, हेल्दी राख्नु पर्यो। हेल्दी राख्नलाई चाहिँ हामीले हेल्दी खाना खानु पर्यो र डाक्टर साहबले भने जस्तै सुर्तीजन्य या हाम्रो चाहिँ यो रक्सीजन्य पदार्थहरू चाहिँ हामीले एभोइड गर्नु पर्यो। जति हामी आफ्नो कलेजोलाई लिभरलाई हेल्दी राख्छौँ, स्वस्थ राख्छौँ, उति हामी चाहिँ निरोगी र स्वस्थ हुन्छौँ। र सब जस्तो अब लिभर खराब भएपछि नै रोग सुरु हुन्छन् होइन। र सब जस्तै लिभरले काम गर्न छोड्यो, अब अघि अझै भन्ने जस्तै कुनै सर्टेन चिज हामीले खायौँ, भाइरस ब्याक्टेरिया पुग्यो कलेजोमा, लिभर खराब भइसकेपछि कस्तो कस्तो रोगहरू चाहिँ लाग्न सक्छ लिभरबाट? एकदम राम्रो प्रश्न गर्नुभयो। लिभरलाई खराब हुने यसलाई हामी दुई वर्गमा छुट्याउन सक्छौँ। एउटा चाहिँ एक्युट ड्यामेज हुन्छ, त्यसलाई एक्युट हेपाटाइटिस भन्छ। अर्को चाहिँ क्रोनिक ड्यामेज गर्ने क्रोनिक हेपाटाइटिस भन्छ। एक्युट हेपाटाइटिस भनेको यो चाहिँ छोटो समयमा कलेजो खराब हुने, यसलाई एक्युट हेपाटाइटिस। अर्को क्रोनिक हेपाटाइटिस, लामो समयसम्म लिभरलाई खराब गर्ने भन्ने चाहिँ क्रोनिक हेपाटाइटिस भन्छ। एक्युट हेपाटाइटिसमा हाम्रो देशमा सबैभन्दा कमन कुरा भनेको हेपाटाइटिस ए र हेपाटाइटिस ई छन् होइन। यसबाहेक अरू विभिन्न हामीले कहिलेकाहीँ अब आफैलाई पनि बिगार्नको लागि धेरै औषधि खाने पनि बानी कतिमा छ। सेल्फ मेडिकेसन बढी हुन्छ। सेल्फ मेडिकेसन जस्तै अब कसैले आफूलाई चाहिँ मार्नको लागि भनेर प्यारासिटामोल ट्याब्लेट नै 20-25-30 चक्की खाने गरेका छन् होइन। त्यो बेलामा पनि एक्युट हेपाटाइटिस भएर त्यो बेलामा लिभर फेलियर, एक्युट लिभर फेलियर भनेको लिभरले कामै नगर्ने गरिकन बिग्रिन पनि सक्छ होइन। यस्तो कुराहरू एक थरी भयो। अर्को चाहिँ क्रोनिक हेपाटाइटिस भनेको चाहिँ कुनै चिजले लामो समयसम्म असर गर्ने। त्यसमा के पर्छ भन्दाखेरि हेपाटाइटिस बी, हेपाटाइटिस सी लामो समयसम्म हुने, त्यसपछि अघि भनेको अटोइम्युन हेपाटाइटिस, अनि त्यसपछि प्राइमेरी बिलियरी कोलेन्जाइटिस, विल्सन्स डिजिज, हेमोक्रोमाटोसिस, यिनीहरूले चाहिँ लामो समयसम्ममा कलेजो खराब गर्छ। अब रक्सीको कुरा गर्दाखेरि रक्सीले एक्युट ड्यामेज र क्रोनिक ड्यामेज दुइटै गर्छ। एकैचोटि धेरै मात्रामा रक्सी, कोही मान्छेले एकै दिनमा 1 लिटर 2 लिटर रक्सी खान्छ भने उसलाई त्यो अवस्थामा एक्युट अल्कोहोलिक हेपाटाइटिस हुन सक्छ। धेरै मात्रामा धेरै लामो समयसम्म खायो भने त्यसपछि क्रोनिक हेपाटाइटिस भएर लिभर सिरोसिस हुन्छ। र क्रोनिक लिभर ड्यामेज भइसकेपछि अल्टिमेटली हुने कुरा भनेको क्रोनिक लिभर डिजिज र त्यसपछि लिभर सिरोसिस हो। र एउटा कुरा म के भन्न चाहन्छु भने भगवानले हामीलाई लिभर निकै नै ठुलो दिएका छन्। यो लिभर हामीले आधी काटेर हामी स्वस्थ भएको अवस्थामा आधी काटेर कसैलाई दान दियौँ भने हामीलाई केही पनि हुँदैन। यसको अर्थ केबाट बुझ्नुपर्छ भने लिभरको रोग कहिलेकाहीँ यति सुसुप्त अवस्थामा हुन्छ, भित्रभित्र भइरहेको लिभर हामीलाई केही पनि थाहा नहुन सक्छ, लक्षण नआउन सक्छ। त्यसैले कहिलेकाहीँ के हुन्छ भने यदि कुनै मानिसलाई लिभरको रोग छ कि छैन भनेर थाहा पाउनको लागि जाँच गरेर मात्रै थाहा पाउन सकिन्छ, लक्षणहरूले थाहा हुँदैन। अब जाउँ लक्षणहरूमा यसको के देखिन सक्छ भन्दाखेरि एक्युट लिभर ड्यामेज भएर एक्युट हेपाटाइटिस हुँदाखेरि मान्छेलाई हुन सक्ने समस्याहरू भनेको वाक आउने, हलुका ज्वरो आउने, 100-101 भित्रमा ज्वरो आउने, खाना मन नलाग्ने, त्यसपछि आँखामा पहेँलो देखिने अथवा जन्डिस देखिने, त्यसपछि यो करङ जुन ठाउँमा हाम्रो लिभर हुन्छ त्यो भनेको करङ दायाँतिरको करङभित्र अथवा पेटको दायाँतिरको सबैभन्दा माथिल्लो भागमा दुखाइ, यो चाहिँ एक्युट हेपाटाइटिस अथवा एक्युट डिजिजको लक्षणहरू हुन्। र यदि एक्युट लिभर फेलियर भयो भने चाहिँ त्यस अवस्थामा बिरामी बेहोसीमा जान सक्छ। अब क्रोनिक हेपाटाइटिस हुँदाखेरि साधारणतया केही लक्षण नहुन सक्छ। खालि एउटा मात्रै के हुन सक्छ भन्दा क्रोनिक हेपाटाइटिस हुँदाखेरि कलेजो जुन ठाउँमा हुन्छ त्यहाँ चाहिँ एउटा एक किसिमको भारीपन मात्रै हुन सक्छ, त्यो बाहेक अरू केही लक्षण नदेखिन सक्छ। र क्रोनिक हेपाटाइटिस लामो समयसम्म भयो भने त्यसपछि कलेजो बिस्तारै कडा हुँदै जान्छ र त्यसपछि लिभर सिरोसिस भन्ने रोग लाग्दछ।
लिभर सिरोसिस भइसकेपछि यसका लक्षणहरू चाहिँ आँखा पहेँलो हुने, खाना मन नलाग्ने, बिरामी दुर्लाउँदै जाने, छालाको रङ कालो हुँदै जाने, बिस्तारै खुट्टा सुन्निन थाल्छ। त्यसपछि खुट्टा सुनिँदै बढेर त्यो पेटमा पानी जम्मा भएर पेट फुल्न थाल्छ र अझै रोग बढ्दाखेरि मानिसहरूले रगत छाड्न सक्ने, रगत बान्ता गर्न सक्ने, कालो दिशा हुने र अल्टिमेटली बेहोसीको अवस्थामा जाने हुन सक्छ। यिनीहरू कलेजोको विभिन्न रोगका लक्षणहरू हुन्। लक्षणहरू धेरै छैनन्, तर यसमा लक्षण नभए तापनि कलेजोको रोग हुन सक्छ। त्यसकारण यदि कसैको परिवारमा कलेजोको रोग छ भने उहाँहरूले कुनै लक्षण नहुँदा पनि कलेजोको जाँच गराउनु पर्छ, किनभने धेरै रोगहरू परिवारमा पनि हुन सक्छ। जस्तै एकजनालाई परिवारमा हेपाटाइटिस बी छ भने त्यो एकले अर्कोलाई सारेर धेरैजनामा देख्न सकिन्छ। यदि कसैलाई लिभर सिरोसिस छ भने अर्को परिवारको सदस्यले रक्सी खाने बानी गरेको छ भने उसलाई पनि लिभर सिरोसिस हुन सक्ने सम्भावना छ। त्यसैले यो जाँच्नुपर्ने हुन्छ। र सब जस्तै हामीले घरमा कसैलाई छ त जाँच्नै पर्छ, तर अहिले जब हाम्रो जुन लाइफस्टाइल रहेछ, हामी अहिले एकदम सादा रोटी भात भन्दा बढी हाम्रो सायद लाइफस्टाइल पनि त्यस्तै भयो। अफिसमा जान्छौँ, हामी बाहिर हिँडिरहन्छौँ होइन। हाम्रो लाइफस्टाइल कम्प्लिटली चेन्ज भइसक्यो। 10-15 सालको बिचमा चाहिँ हरेक व्यक्तिले 6 महिना या 1 वर्षमा जुन एलएफटी भन्छ हामी लिभर फङ्सन टेस्ट होइन, त्यो यत्तिकै पनि गर्नु जरुरी छ नि डाक्टर साहब होइन? अहिले हजुर के सजेस्ट गर्नु? हजुर, अब यसमा के एउटा कुरा तपाईँले लाइफस्टाइलको ल्याउनु भयो। लाइफस्टाइल साँच्चै नै हो चेन्ज भएको छ। हामी पहिला जस्तो स्वच्छ खाना खाँदैनौँ। पहिला जस्तो हामी घरमा मात्रै खाना नखाएर बाहिर खान्छौँ जङ्क फुडहरू। अब हाम्रो बर्गर पिज्जा हाम्रो चाहिँ स्टेपल डाइट हुन लागिसक्यो। अनि त्यसपछि कोक खाने फेसन छ, रक्सी पिउने फेसन बनिसकेको छ। यसले गर्दाखेरि हाम्रो कलेजोमा समस्या आउने धेरै छ। र अचेल अब यसमा कुरामा लाइफस्टाइलसँग जोडिएको एउटा रोग चाहिँ रक्सी नपिउने मान्छेहरूमा पनि फ्याटी लिभर भन्ने एक अवस्था हुन्छ। फ्याटी लिभर भनेको कलेजोमा अत्यधिक मात्रामा बोसो जम्नु। यो रक्सी खाने मान्छेलाई पनि हुनसक्छ, रक्सी खाँदै नखाने कहिले नखाएको मान्छेलाई। यो फ्याटी लिभर एउटा यस्तो रोग हो। पहिला जुन बेलामा मैले भर्खर एमबिबिएस पास गरेको थिएँ त्यो बेलामा फ्याटी लिभर भनेको केही पनि होइन, यसको उपचार गर्नु पर्दैन भन्थे। तर अहिले आएर यो फ्याटी लिभर भनेको कलेजोको सिरोसिस हुने प्रमुख कारण मध्येमा गनिसकेको छ। रक्सी खाएर बनेको फ्याटी लिभरमा 100 जनामा 20 जना लिभर सिरोसिसमा जान सक्छ भने रक्सी नखाने मान्छेहरूमा 100 जनामा 10 जनामा यो लिभर सिरोसिस हुन सक्छ। लिभर सिरोसिस भनेको लिभर कडा हुने रोग हो र एकचोटि लिभर सिरोसिस भएपछि यो निको हुँदैन। र तपाईँले सुन्नुभएको होला लिभर ट्रान्सप्लान्टेसन गर्ने भनेको यही रोगको लागि हो, जुन चाहिँ एकदमै खर्चिलो छ। डाक्टर साहब जस्तै त्यही हो, त्यसको मतलब हामीले चाहिँ कमसेकम 6 महिनामा या 1 वर्षमा एकचोटि चाहिँ हामीले लिभर फङ्सन टेस्ट नर्मल टेस्ट चाहिँ गर्दाखेरि कमसेकम लिभरमा समस्या छ कि छैन त्यो थाहा हुँदो रहेछ। त्यसबाट यसमा चाहिँ म के भन्न चाहन्छु भने 40 वर्ष कटिसकेपछि प्रत्येक मानिसले 6 महिनामा त होइन, वर्षमा एकचोटि आफ्नो स्वास्थ्य जाँच गराउनु पर्छ। यदि कसैलाई डायबिटिज छ भने, धेरै मोटो हुनुहुन्छ भने उहाँहरूले 40 वर्ष कुर्नु पर्दैन। 15-16 वर्षको उमेरदेखि नै यो देखिन सक्छ। उहाँहरूले तुरुन्तै जचाउनु पर्ने हुन्छ। र यदि अब त्यसमा चाहिँ डाक्टरको सल्लाह अनुसार फेरि पछि फलोअप गर्ने त भइहाल्छ। तर साधारण सल्लाह दिने भनेको 40 वर्ष कटेपछि प्रत्येक वर्ष आफ्नो स्वास्थ्य जाँच गराउनु एकदमै जरुरी छ। र यदि कसैको रक्सी नहुने बानी छ भने उहाँहरूले अलि चाँडो जचाउनु पर्ने हुन्छ। र कसैको परिवारमा छ भने त्यो समयअनुसार जचाउनु पर्छ। तर 6 महिनामा होइन, वर्षमा एकचोटि जचाए चाहिँ एकदमै
श्रोताहरू यहाँले सुन्नुभयो, दर्शकले कति राम्रोसँग सम्झाइरहनु भएको छ कि लिभर हाम्रो एउटा शरीरको अभिन्न अङ्ग र यसलाई स्वस्थ राख्नु एकदमै जरुरी छ, किनकि भोलिको दिनमा गएर लिभर सिरोसिससम्म पुग्ने अवस्था आयो हाम्रो हेल्थ चेकरले भने त्यसको उपचार गर्न हामीले हजारचोटि सोच्नुपर्ने हुन्छ, किनकि लिभर ट्रान्सप्लान्ट भनेको एउटा चाहिँ एकदमै महँगो र खर्चिलो हो। र लिभरबाट हुने रोग हामीले जस्तै अब हेपाटाइटिसको कुरा गऱ्यौँ होइन, अब जुन नेपाली समाजमा चलन चल्तीमा रहेको एउटा रोग छ जसलाई हामी जन्डिस भन्दो रहेछ। पहिला चाहिँ अब पहेँलो रोग भन्थे, कसैले के भन्थे, कसैले बोक्सी लायो भन्थे, पहिला कसैले के भन्थे। त्यसो यो के हो जन्डिसको बारेमा अलिकति आज हामी कुरा गरौँ, यसलाई अलिक क्लियर पनि गर्नु छ श्रोताहरूको बिचमा। जस्तै अब जन्डिस भनेको एउटा कम्प्लिकेटेड रोग पनि हो होइन, अलिकति त्यसमा धेरै कुरा मुख बार्नेदेखि लिएर लाइफस्टाइलदेखि लिएर यो लिभरबाटै हुने रोग हो। यो कसरी जन्डिस सुरु हुन्छ, लिभर खराब भएपछि यसका सिम्पटम्स, यसमा हामीले कसरी प्रिकर्सन कसरी डायग्नोस गर्छौँ? अब यो जन्डिसलाई जुन पहेँलो रोग भनिन्छ त्यो एकदम गलत शब्द हो। जन्डिस भन्ने कुनै रोग हुँदैन, यो सबैले बुझ्नुपर्ने जरुरी छ र यो फ्याक्ट हो, यो सत्य हो। जन्डिस भन्ने कुनै रोग हुँदैन। जन्डिसलाई रोग भनेर, जन्डिस उपचार केन्द्र भनेर मानिसहरूले जुन खोलेर बसेका छन् त्यो बन्द गरिनुपर्छ, किनभने जन्डिस भन्ने रोग यो संसारमा छैन। जन्डिस भनेको केवल लक्षण हो। यो विभिन्न रोगमा देखिन्छ। जन्डिस हुनको लागि कलेजोको रोग हुनुपर्छ भन्ने छैन। कुनै रगतको रोगमा जन्डिस हुन सक्छ। जस्तै रगतको क्यान्सर भएको मान्छेलाई पनि जन्डिस देखिन सक्छ। यो कलेजोको रोग होइन। कुनै मान्छेलाई टाइफोइड हुँदाखेरि 100 जनामा 20 जनालाई जन्डिस देखिन सक्छ। अब टाइफोइड त पक्कै पनि कलेजोको रोग होइन। जन्डिस हुने किन भन्दाखेरि चाहिँ विभिन्न रोगहरूमा जन्डिस हुन सक्छ। कलेजोले रगतमा भएको बिलिरुबिन भन्ने पदार्थ ठिकसँग फ्याल्न सकेन भने त्यस अवस्थालाई जन्डिस भनिन्छ। र यो जन्डिस भनेको टाउको दुख्ने, हात खुट्टा दुख्ने, वाक आउने भनेको जसरी रोग होइन, विभिन्न रोगका लक्षण हुन्। जन्डिस पनि त्यस्तै लक्षण हो। यो कस्तो लक्षण हो भन्दाखेरि जन्डिस त्यस बेला भनिन्छ जब रगतमा बिलिरुबिनको मात्रा बढेर आँखा पहेँलो हुन्छ र त्यो बिलिरुबिनको मात्रा अझै बढ्दै गएपछि पुरा शरीर पहेँलो हुन्छ। त्यसलाई जन्डिस भनिन्छ। यो जन्डिस भनेको लक्षण हो, रोग होइन। र त्यो पहेँलो देखिनु जुन लक्षण भयो होइन, बिलिरुबिन बढी मात्रामा कलेजोले फ्याँकेपछि जुन हजुरको त्यो भयो, त्यसलाई चाहिँ हामीले जन्डिसको लक्षण भन्छौँ त्यसलाई चाहिँ हामीले। हजुर, त्यसैले यो जन्डिस पहेँलो रोग भन्ने कुरा हामीले प्रयोग गर्नु हुँदैन। कसैलाई के भएको छ भन्दाखेरि रोगको नाम भन्ने हो। जस्तै कसैलाई ज्वरो भएको छ भन्दैनौँ हामी, टाइफोइड भएको छ भन्छौँ। हजुर, निमोनिया भएको भन्छौँ। जस्तै कोरोनामा ज्वरो आउँछ होइन, ज्वरो आयो भन्दैनौँ नि, कोरोना भयो भन्छौँ नि होइन। र कोरोनाको लक्षण एउटा के हो? ज्वरो हो। सास फेर्न गाह्रो हुनु अर्को लक्षण हो। त्यस्तै विभिन्न रोगहरूमा विभिन्न लक्षणहरू देखिन्छ। त्यसमध्ये कलेजोको रोगमा चाहिँ जन्डिस बढी देखिने भएकोले यसलाई जन्डिस हुने बित्तिकै मान्छेले कलेजोको रोग भन्ठान्छन्, तर त्यो गलत हो। कलेजोको रोगको कारणले गर्दाखेरि जन्डिस सबैभन्दा धेरै मात्रामा देखिए तापनि धेरै रोगहरू छन् जसमा जन्डिस हुन्छ तर कलेजो रोग हुँदैन। यो कुरा क्लियर भयो कि जन्डिस एउटा लक्षण हो जुन शरीरमा पहेँलो भएर आएपछि, त्यो बिलिरुबिनको मात्रा बढी भएर आएपछि त्यो एउटा लक्षण भयो। त्यसलाई हामीले रोग, अब त्यो लक्षणलाई चाहिँ हामीले अब कसरी त्यसलाई डायग्नोस गर्छौँ, ट्रिटमेन्ट कसरी गर्छौँ त? एकदम ठिक प्रश्न गर्नुभयो। अब भगवानले हामीलाई जन्डिस किन गराइदिएको हुनुपर्छ भन्दाखेरि सबैले देख्छन् नि होइन, आँखा पहेँलो भयो भनेपछि अब बुझ्नु पर्यो कि शरीरमा कहीँ न केही खराब छ। त्यसपछि हामी डाक्टर कहाँ जानु पर्यो। अब डाक्टरले जन्डिस देखिसकेपछि के गर्छ भन्दाखेरि रगतमा जाँच गर्छन्। त्यसमा CBC भनेको कम्प्लिट ब्लड काउन्ट गर्नुपर्छ, किनभने रगतको रोगबाट पनि जन्डिस देखिन सक्ने भएकोले रगतको जाँचमा CBC गर्नु पर्यो।
त्यसपछि लिभर फङ्सन टेस्ट भन्ने हुन्छ। लिभर फङ्सन टेस्टमा लिभरको विभिन्न यो फङ्सनहरूलाई एसेस गर्ने तत्त्वहरू हुन्छ, त्यो लिभर फङ्सन टेस्ट भन्ने हुन्छ, त्यो गर्छौँ। त्यसपछि प्रोथ्रोम्बिन टाइम भन्ने हुन्छ, त्यो गर्छौँ। र यो सँगसँगै हामीले एउटा कलेजोको अल्ट्रासाउन्ड अथवा चलनचल्तीको शब्दमा भिडियो एक्सरे भन्छौँ। यो तीनवटा चिज गरिसकेपछि हामीलाई मोटामोटी थाहा हुन्छ कि यो जन्डिस लिभरको कारणले भएको हो अथवा लिभर बाहेक अन्य कारणले भएको हो भन्ने। अब सबै पक्कै पनि श्रोतालाई यो जान्ने उत्सुकता हुन्छ कि जन्डिस कुन कुन अवस्थामा हुन सक्छ। अब म भन्छु, जन्डिस रगतको रोगमा हुन सक्छ, रगतको क्यान्सर हुँदाखेरि हुन सक्छ, एउटा हेमोलाइटिक एनिमिया भन्ने रगतको रोग हुन्छ, त्यसमा जन्डिस हुन सक्छ। कलेजोको विभिन्न रोगहरू, अब थुप्रै रोगहरू छन्, त्यसमा कलेजोको रोग लागेर जन्डिस हुन सक्छ। त्यसबाहेक अर्को कलेजो बाहेक अरूमा जन्डिस हुन सक्नेमा पित्तको नलीमा ढुङ्गा बन्यो भने त्यसको कारणले जन्डिस हुन सक्छ। र तपाईँहरूलाई सुन्दाखेरि अचम्म लाग्ला, पित्तको नलीमा कहिलेकाहीँ जुका गएर भित्र बस्दिन्छ, त्यो जुकाको कारणले गर्दाखेरि पनि मान्छेलाई जन्डिस हुन सक्छ। त्यसपछि पित्तको नलीको क्यान्सरले गर्दाखेरि जन्डिस हुन सक्छ। अर्को प्यानक्रियाज भन्ने एउटा ग्रन्थि हुन्छ, त्यसको क्यान्सरमा जन्डिस हुन सक्छ। अर्को कुरा, मुटुको रोगमा पनि जन्डिस हुन सक्छ। कुनै कुनै कन्डिसन जसले मुटुको रोग आउँछ, त्यो मुटुको रोग हुँदाखेरि ब्लड प्रेसर एकदम कम भएर रगत फ्याल्न नसक्दाखेरि त्यस अवस्थामा पनि जन्डिस हुन सक्छ। त्यसैले तपाईँहरूले बुझ्नुभयो होला, जन्डिस भनेको रोग नभई रोगको लक्षणहरू हुन्। लिभरको रोगमा, कलेजोको रोगमा सबैभन्दा बढी जन्डिस देखिए तापनि कलेजो बाहेकका विभिन्न रोगहरू छन्, जस्तै रगतको रोग, टाइफोइड, त्यसपछि यो मुटुको रोग, त्यसमा पनि देखिन्छ। र अहिले हाल आएको कोरोनाले गर्दाखेरि पनि कलेजोमा समस्या देखिन सक्छ र त्यसमध्ये केही प्रतिशत बिरामीलाई जन्डिस पनि देखिन सक्छ। भन्नाले जस्तै हाम्रो जुन बिलिरुबिनको मात्रा बढेपछि चाहिँ हाम्रो लक्षण चाहिँ जन्डिस देखिन्छ होइन। र जब पेसेन्टलाई हजुरले ट्रिटमेन्ट गर्दा काउन्सिलिङ गर्दाखेरि चाहिँ अब काउन्सिलिङ गरेपछि त्यसपछि टेस्ट गरेपछि कन्फर्म भयो कि उसलाई जन्डिस देखियो, मतलब लक्षण देखियो, मतलब उसको कलेजोको चाहिँ कारणले गर्दा जन्डिस भएको भन्ने कुरा प्रुफ हुन्छ नि त्यतिखेर होइन सर। त्यसपछि अनि अब एउटा त श्रोताले के बुझ्नु पर्यो भने शरीरमा तपाईँको आँखा पहेँलो भयो अथवा तपाईँको चाहिँ हात पहेँलो हुँदै गयो, बिस्तारै शरीर पहेँलो हुँदै गयो भने चाहिँ हामी कुदेर गएर जन्डिसको रोग लाग्यो भनेर अर्को उपचार गर्नुभन्दा पनि पहिला चाहिँ गएर डक्टरकोमा गएर चिकित्सक गएर प्रोपर एउटा चाहिँ टेस्ट गराएर के कारणले जन्डिस भयो होइन। लिभरको जन्डिसको कारणले ट्रिटमेन्ट गर्न सकिएला भरे अघि दर्शकले भने जस्तो अरू कारणले गर्दा जन्डिस भएको हुनसक्छ, त्यो कारण हेरेर ट्रिटमेन्ट अलग्गै गरिन्छ दर्शक होइन। हजुर, आज हामी लिभरमा हुने रोग जन्डिस बारे जानकारी गराउँदैछौँ। लिभर डिजिजको बारे यहाँलाई जानकारी गराउने क्रममा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर सुधांशु केसी। उहाँ सिनियर कन्सल्टेन्ट लिभर डिजिज स्पेसियलिस्ट हुनुहुन्छ, न्याम्स वीरस्कुल अन्तर्गत उहाँ प्रोफेसर हुनुहुन्छ र नर्भिक इन्टरनेसनल अस्पताल थापाथलीमा उहाँ लिभर डिजिज स्पेसियलिस्ट उहाँ कार्यरत हुनुहुन्छ। एउटा त श्रोताले के बुझ्नु पर्यो भने शरीरमा तपाईँको आँखा पहेँलो भयो अथवा तपाईँको चाहिँ हात पहेँलो हुँदै गयो, बिस्तारै शरीर पहेँलो हुँदै गयो भने चाहिँ हामी कुदेर गएर जन्डिसको रोग लाग्यो भनेर अर्को उपचार गर्नुभन्दा पनि पहिला चाहिँ गएर डक्टरकोमा गएर चिकित्सक गएर प्रोपर एउटा चाहिँ टेस्ट गराएर के कारणले जन्डिस भयो होइन। लिभरको जन्डिसको कारणले ट्रिटमेन्ट गर्न सकिएला भरे अघि दर्शकले भने जस्तो अरू कारणले गर्दा जन्डिस भएको हुनसक्छ, त्यो कारण हेरेर ट्रिटमेन्ट अलग्गै गरिन्छ दर्शक होइन। भनेपछि अब जस्तै त्यो लक्षण देखेपछि हामी सबभन्दा पहिला डक्टरमा गइहाल्नु पर्यो। जब डक्टर साहबले डायग्नोसिस गर्दाखेरि चाहिँ लिभरबाट भएको कारणले यो जन्डिस भएको छ भनेपछि अब त्यसको ट्रिटमेन्ट कसरी गरिन्छ डाक्टर साहब, यो कति दिनमा निको हुन्छ अनि यसको लाइफस्टाइल के म्यानेज गर्नुपर्छ त्यो टाइममा? अब कलेजोको रोग, विभिन्न रोगमा जन्डिस हुन्छ भनेपछि जन्डिसको उपचार गर्ने होइन, त्यो रोगको उपचार गर्नु पर्यो। जस्तै हेपाटाइटिस बीले गर्दाखेरि जन्डिस भएको छ भने हेपाटाइटिस बीको औषधि खानु पर्यो। हेपाटाइटिस सीले गरेर जन्डिस भएको छ भने हेपाटाइटिस सीको औषधि खानु पर्यो।
अटोइम्युन हेपाटाइटिसले जन्डिस भएको छ भने अटोइम्युन हेपाटाइटिसको उपचार गरेपछि जन्डिस निको हुन्छ हैन। त्यसैले उपचार गर्ने भनेको जन्डिसको होइन, विभिन्न रोगको हो र कति दिनमा निको हुन्छ भन्ने कुरा यो रोग हेरिकन हुन्छ। जस्तै हेपाटाइटिस ए ले गर्दाखेरि जन्डिस हो भने यो जन्डिस हामीलाई करिब करिब 7 दिनदेखि 15 दिनसम्म रहन्छ नै हैन। अब यस बीचमा हामीले विभिन्न अन्य उपचारहरू गर्छौँ तर जन्डिसको उपचार गर्दैनौँ। हाम्रो देशमा जन्डिस हुने प्रमुख कारणमा हेपाटाइटिस ए र हेपाटाइटिस ई जुन पानीबाट सर्छ त्यसले गर्दाखेरि हुन्छ। यो रोग आफै निको हुन्छ। त्यसैले जन्डिसको उपचारको नाममा डाक्टर बदनाम भएको कारण चाहिँ यो हेपाटाइटिस ए र हेपाटाइटिस ई पनि हुनुपर्छ भन्ने मेरो अनुमान छ। किनभने हेपाटाइटिस ए र हेपाटाइटिस ई हुँदाखेरि जन्डिस बिस्तारै बढ्दै जान्छ र यो हामी सबैलाई जन्डिस भन्नेको देख्ने बित्तिकै डर लाग्छ, चाँडो निको हुनुपर्छ। अब यो चाँडो निको हुने सिलसिलामा के हुन्छ भने विभिन्न एक डाक्टरबाट अर्को डाक्टरबाट अर्को डाक्टर गएर लास्टमा अनि जन्डिस उपचार केन्द्र अथवा विभिन्न अल्टरनेटिभ मेडिसिन कहाँ पुग्छ। त्यति बेलामा रोग आफै निको हुने अवस्थामा पुगिसकेको हुन्छ र त्यसको रोग निको भएको, जन्डिस निको भएको श्रेय उनीहरूले लिन्छन्। त्यही कारणले गर्दाखेरि डाक्टर जन्डिसको उपचारमा अलिक बदनाम छ। त्यसै कारणले हुन सक्छ भन्ने मेरो अनुमान छ हैन। त्यसैले जन्डिस यति दिनमा निको हुन्छ भनेर भन्न सकिँदैन। सपोज कसैलाई पित्तको नलीमा ढुङ्गा बसेर जन्डिस भएको छ भने त्यो पित्तको नलीको ढुङ्गा आज बिरामी आउने बित्तिकै मैले निकाल्न सकेँ भने भोलिबाट उसको जन्डिस निको भइहाल्छ। तर कसैलाई अब पित्तको नलीमा ढुङ्गा पनि छ, उसको ब्लड प्रेसर एकदमै कन्ट्रोल छैन भनेपछि मैले सबैभन्दा पहिला के गर्नु पर्यो कि उसको ब्लड प्रेसर कन्ट्रोल गर्नको लागि मैले औषधि दिनु पर्यो। केही समय लाग्छ। यदि सुगर एकदम हाई छ भने पहिला मैले के गर्नु पर्यो, सुगरलाई लो गर्नु पर्यो। त्यसमा त टाइम लाग्छ पक्कै पनि हैन। बिरामीको अवस्था हेरिकन हुन्छ। जस्तै पित्तको नलीमा ढुङ्गा भएपछि रगतमा इन्फेक्सन भएर कोही मान्छे सेप्सिसमा आएको छ भने पहिला सेप्सिस निको गर्नतिर लाग्नु पर्यो अनि त्यसपछि ढुङ्गा लाग्नु पर्यो। त्यस्तै कसैलाई प्यानक्रियाजको क्यान्सर भएर जन्डिस भएको छ भने मैले क्यान्सरको उपचार नगरिकन त्यो जन्डिस निको हुनेवाला छैन। यदि त्यो क्यान्सर भर्खरको अवस्थामा थाहा पाएको छ भने हामीले त्यसको अपरेसन गरेर निको गर्छौँ, जन्डिस पनि निको हुन्छ। यदि होइन भने त्यो क्यान्सरको केमोथेरापी गर्छौँ। केमोथेरापी गर्दाखेरि कसैको निको हुन सक्छ, कसैको निको हुन सक्दैन, कसैको चाहिँ लामो समय लाग्न सक्छ। त्यसैले जन्डिसको उपचार गर्दाखेरि जन्डिसको समय अवधि कति हुन्छ भन्ने कुरा चाहिँ रोग हेरिकन हुन्छ। यति दिन भनेर कसैले ग्यारेन्टी गर्न सक्दैन। यो जुन हाम्रो जन्डिस उपचार केन्द्रमा लेख्छ नि ग्यारेन्टीका साथ जन्डिस उपचार गरिन्छ, त्यो एकदमै गलत हो। सरकारले यसलाई बन्द गर्नै पर्छ। यो नगर्दाखेरि धेरैजना मान्छेले अकालमै ज्यान गुमाउने गरेका छन्। अल्टिमेटली त फर्केर फेरि वहीँ जानुपर्ने हुन्छ इमर्जेन्सीमा। डाक्टर साहब, यो जस्तै अहिले जन्डिसमा हामीले धेरै कुरा गऱ्यौँ, हामी अन्तिम पनि आइसक्यौँ कार्यक्रमको। यो जन्डिस भएको बेलामा हाम्रो अब जुन अघि चलन चल्तीमा आएछ जन्डिस हो होइन भन्ने कुरा आज बल्ल हामी थाहा पाइरहेको छौँ। हामीले सानैदेखि सुन्दै आएका थियौँ, यस्तै प्रचार प्रसार सुन्दै आइरहेका थियौँ। जन्डिसमा सबभन्दा ठुलो भूमिका खानेकुराको देखिन्छ कि। जस्तै अब लिस्टै हुन्छ एउटा, मैले देखेको छु कि यो खानुहुन्छ, त्यो खानुहुन्न, यसले पखाल्छ, उसले बगाउँछ। यो खानेकुराको रोल अथवा चाहिँ ट्रिटमेन्टमा के यसको चाहिँ भूमिका रहनुपर्छ खानेकुराहरूमा चाहिँ? यो पनि एकदम सही प्रश्नको उठान गर्नुभयो। त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। जन्डिस भन्ने बित्तिकै खाना बार्नुपर्छ भन्ने एउटा गलत अवधारणा छ हाम्रो देशमा, एकदमै व्याप्त छ। अब तपाईँले थाहा पाइहाल्नुभयो जन्डिस भनेको रोग होइन, लक्षण हो होइन। अब यो लक्षणको लागि हामीले खाना बार्ने भन्ने कुरा एकदमै गलत हो। खाना बार्नाले शरीर कमजोर हुन्छ। शरीर कमजोर भएपछि रोगले अझ बढी हाम्रो शरीरलाई पेल्छ। त्यसले गर्दाखेरि रोग निको हुनलाई एकदमै गाह्रो हुन्छ। जन्डिस घट्नु सट्टा अझ बढ्छ। धेरैजनाले माछा मासु खायो भने मर्छ भन्छन्, गलत हो।
यदि कसैलाई क्यान्सरले जन्डिस भएको छ भने उसले माछा मासु नखाइकन होला त? माछा मासु खाएर शरीर तागतिलो भएन, रोगसँग लड्न सक्छ। हजुर। बेसार खायो भने मर्छ भने हल्ला गर्छन् मान्छेहरू। बेसार खाएर जन्डिस हुने हो भने हामीले हरियो साग खाँदाखेरि हाम्रो आँखा हरियो हुनुपर्ने हो, होइन? गोलभेडा खाएर आँखा रातो हुनुपर्ने हो। कहिले नि त्यस्तो त देखेको छैन। भनेपछि बेसार खाएर जन्डिस बढ्ने भन्ने कुरा अथवा जन्डिस नघट्ने भन्ने कुरा छैन। अब बेसारको यति धेरै गुणहरू चाहिँ मानिसले पत्ता लगाइसके कि बेसारमा एन्टिसेप्टिक हुन्छ, यसको एन्टी क्यान्सर प्रपर्टी पनि हुन्छ, होइन? यति थाहा पाइसकेपछि अब बेसारको पछाडि लाग्नु अथवा बेसार खाएर जन्डिस बढ्यो भन्नु त एकदमै ठुलो गल्ती हुनेछ। त्यसैले जन्डिस भएको बेलामा, जन्डिस देखिएको बेलामा खानेकुरा बार्ने होइन, खानेकुरा खानुपर्छ। जति राम्रोसँग खाना खायो रोगसँग लड्न सकिन्छ, जन्डिस आफै बिस्तारै कम हुँदै जान्छ। एउटा कुरा चाहिँ कन्फर्म के हो भने जन्डिस भएको बेलामा रक्सी पिएर मान्छेको मृत्यु भएको सुन्नुहुन्छ, त्यो चाहिँ एकदम ठिक हो। रक्सी चाहिँ खानु हुँदैन, किनभने रक्सीले कलेजो मात्रै होइन शरीरका थुप्रै अङ्गहरूलाई निकै नै खराब गर्छ। भनेपछि कुनै रोग लागेर जन्डिस भएको छ त्यस बेलामा रक्सी खाएर झन् खराब गर्ने चिज खाएपछि त पक्कै पनि खराब हुन्छ। त्यसैले यो त खानेकुरामा पर्दैन नि, यो त लागु पदार्थको हिसाबमा अथवा दुर्व्यसनको हिसाबमा लिने भएकोले कुनै पनि दुर्व्यसन गर्नु हुँदैन। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हामी कहाँ टिपिकल केस कस्तो आउँछ भन्दाखेरि कुनै एकजना वयस्क मान्छे आउँछ, करिब करिब 30-35 वर्षको, जन्डिस लिएर आउने अथवा जन्डिस थाहा नहुन सक्छ, वाक हुने, खान मन नलाग्ने, त्यसपछि जिउ आलस्य भएको भन्ने कम्प्लेन लिएर आउने गरेको हुन्छ। हामीले सोध्दै जाँदाखेरि रक्सी पिउने बानी के छ भनेर सोद्धाखेरि रक्सी त प्रत्येक दिन खान्छु, रक्सी खान सुरु गरेको 15 वर्ष जति भयो भन्ने हुन्छ। अनि त्यसपछि हामीले जाँच गर्दै जाँदाखेरि आँखामा पहेँलोपन, त्यसपछि कलेजो सुन्निएको हुन्छ। त्यसपछि हामीले के भन्छौँ भने तपाईँलाई जन्डिस छ, यो जन्डिसको कारण रक्सी हो, यो रोगको नाम अल्कोहोलिक हेपाटाइटिस हो। अब तपाईँले मजाले खाना खानुपर्छ, मासु भात खानुहोस्, खाना नबार्नुहोस्, त्यसले तपाईँलाई औषधि खाएर रक्सी छोड्दाखेरि राम्रोसँग खाना खाएर तपाईँको निको हुन्छ भनेर पठाउँछौँ। बिरामी घर जान्छन्। अनि त्यसपछि त्यही बिरामी फेरि तपाईँले भनेको जस्तै इमर्जेन्सीमा आउँछ। अब कसरी आउँछ? जन्डिसको मात्रा एकदमै बढ्यो, पेट ठुलो भयो, फुल्यो, रगत बान्ता गर्यो अथवा बेहोस भयो भनेर आउँछन्। यस्ता बिरामीहरूले बिगार्ने भनेको के हो भने हामीले जुन जन्डिस भएको बेलामा खाना बार्ने भन्ने जुन परम्परागत चलन छ त्यसको विपरीत खाना खानुस्, माछा मासु खानुस् भन्नेको कारणले गर्दाखेरि हामीप्रति विश्वास गुमाउँछन् अथवा हामीलाई विश्वास गर्दैनन्। त्यसपछि अल्टरनेटिभ मेडिसिनको ठाउँमा स्पेसली जडीबुटी खान, नाइटोमा लेप लगाउनतिर जान्छन्। यसले गर्दाखेरि के हुन्छ, अनि खाना त्यो सँगसँगै खाना बार्ने हुन्छ। बिग्रिसकेको कलेजो अझ बिग्रिन्छ, होइन? त्यसपछि अनि कलेजो खराब भएर अवस्था झन् बिग्रेर आउने। यो चाहिँ हाम्रो भोगाइ हो। प्रत्येक दिन जस्तो हामीले यो कलेजो जाँच गर्ने डाक्टरहरूले भोग्ने, देख्ने यो चाहिँ प्रत्येक दिनको केस हो। यो बाटो चाहिँ हामीले जोगिनु जरुरी छ। अब अन्तिममा एउटा जिज्ञासा हुनसक्छ श्रोताहरूको कि जन्डिस यदि समयमा यसलाई हेलचेक्राइ गरियो, उपचार गरेन भने यो प्राणघातक नै हुनसक्छ रहेछ। अब जन्डिस भनेको प्राणघातक हुँदैन। हेर्नुहोस् है, एक किसिमको रोग छ गिल्बर्ट सिन्ड्रोम भन्ने। त्यो गिल्बर्ट सिन्ड्रोममा आँखा पहेँलो हुन्छ। जन्डिस सधैँ जस्तो देखिन्छ, कसैको कम कसैको बेसी। कहिले यो जन्डिस बढ्छ, कहिले घट्छ। अब यसमा केही पनि खाना बार्नु पनि पर्दैन, औषधि उपचार केही पनि गर्नु पर्दैन, तर त्यो मान्छे मर्दैन। त्यसैले जन्डिसलाई उपचार नगर्दाखेरि मरिने भन्ने होइन कि जन्डिस के कारणले भएको त्यसको उपचारको हेलचेक्राइ गर्नु भएन।
हैन। अब जन्डिस देखिएको छ, एकजना वयस्क मान्छे जस्तै 90 वर्षको मान्छे जन्डिस लिएर आउनुभयो भने हाम्रो पहिलो सोचाइ के हुन्छ भने त्यो बिरामीलाई कुनै न कुनै किसिमको क्यान्सर हुन सक्छ भनेर हामी सोच्छौँ र हामी त्यस सम्बन्धी उपचार डायग्नोसिस गर्नतिर लाग्छौँ। तर एकजना 10 वर्षको बच्चा जन्डिस लिएर आयो भने सबैभन्दा पहिला हामी सोध्छौँ कि यो हेपाटाइटिस ए हुन सक्छ भनेर। तर एकजना भर्खर जन्मेको बच्चालाई पनि जन्डिस भएर लिएर आउँछन्। त्यो केसमा के सोध्छौँ, यो नियोनेटल जन्डिस भन्ने हुन्छ। त्यो नियोनेटल जन्डिस भनेको बच्चा जन्मिने बित्तिकै 100 जना बच्चा मध्ये 85 जनालाई हुन सक्छ। त्यसमा त्यो जन्डिस घाममा बच्चालाई सेकाएर घाममा राखेर मात्रै पुग्छ, औषधि खान पर्दैन, आफै ठिक हुन्छ। अब एकजना 4 महिनाको बच्चा जन्डिस लिएर आयो भने उसलाई बिलियरी एट्रेसिया भन्ने रोग हुन्छ, त्यो छ कि छैन भनेर हेर्छौँ। त्यसकारण जन्डिस हेलचेक्राइ गर्ने कुरा चाहिँ होइन, पक्कै पनि होइन। के कारणले भएको छ त्यो थाहा हुनको लागि प्रपर ठाउँमा जानु पर्यो, ठिक ठाउँमा जानु पर्यो, त्यसको निदान गर्नु पर्यो अनि उपचार हुन्छ। अब 1 वर्षको बच्चालाई बिलियरी एट्रेसिया भन्ने रोग लागेर जन्डिस भएको छ भने उसको कलेजो फेर्नै पर्छ, त्यो बाहेक अरू कुनै उपाय नै हुँदैन। भनेपछि त्यो जन्डिसलाई हामीले यदि इग्नोर गर्यो भने बच्चा 2-3 वर्षको उमेरमा नै मर्न सक्छ। त्यसैले जन्डिसलाई हामी ध्यान दिनुपर्छ, तर जन्डिसको उपचार होइन, जन्डिस लाग्ने रोगको उपचार गर्नुपर्छ। त्यसकारण जन्डिस भएर यो जन्डिस डेन्जर, यो जन्डिस कम डेन्जर होइन कि रोग अनुसारको उपचार गर्नुपर्छ। सबै रोगलाई हामीले एकदम ध्यान दिएर हेर्नुपर्छ। कुनै रोगलाई बढी ध्यान, कुनै रोगलाई कम ध्यान भन्ने कुरा हुँदैन। एकदमै सही जानकारी डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद। आज श्रोताहरू यहाँले सुन्नुभयो, डाक्टर साहबले कति साधारण भाषामा सम्झाउनु भयो जन्डिस आफैमा कुनै रोग होइन, एउटा लक्षण हो। त्यो लक्षण के कारणले भएको कुरा चाहिँ हामी आफै भन्दा पनि डक्टरकोमा, विशेषज्ञकोमा गएर, लिभर विशेषज्ञ गएर जचाएर यदि हामीले गऱ्यौँ भने मात्रै हामीले उहाँले थाहा पाउन सक्नुहुन्छ के कारणले जन्डिसको लक्षण देखियो, त्यसपछि मात्रै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। सबभन्दा मुख्य कुरा हाम्रो कलेजोको सुरक्षा, उसको हेल्दी राख्नु हाम्रो जिम्मेवारी हो। त्यो कलेजोलाई हामीले सुरक्षित राख्यौँ भने हाम्रो धेरै रोगबाट हामी बच्न सक्छौँ। र जन्डिस पनि कुनै डरलाग्दो मर्ने एउटा शङ्का हुन्छ श्रोतालाई, जन्डिस लाग्यो, लिभर ड्यामेज भयो, अब मृत्यु हुन्छ, त्यो हुन्न। जन्डिस निको हुन्छ खाना खाने हेल्दी भएर चाहिँ डाक्टर साहबले भनेका कुरा कार्यक्रम सुनेर तपाईँले यसलाई मनन गर्नुभयो भने तपाईँ एउटा निरोगी जीवन जिउन सक्नुहुन्छ र जन्डिस यो रोगबाट तपाईँले चाँडै निको भएर फेरि स्वस्थ जीवन तपाईँले बिताउन सक्नुहुन्छ। जस्तो यहाँलाई धेरै धन्यवाद हामीलाई समय दिनु। आज यतिका महत्त्वपूर्ण कुरा आज म पनि आफै यत्रो वर्षपछि मलाई पनि धेरै कुरा छल्लाउनु भयो। यहाँलाई धेरै धन्यवाद डाक्टर साहब, हामीलाई समय दिनुभयो र यतिका जानकारी आज हामीलाई नेपालभरि छरिरहनुभएका श्रोताहरूलाई यो कुराहरू पुर्याइदिनु भयो, यसलाई धेरै धन्यवाद डाक्टर साहब। धन्यवाद। मलाई पनि यो जन्डिस बारेमा बोल्ने मौका दिनुभएकोमा मैले आफ्नो जीवनको एउटा सानो उद्देश्य मध्ये एउटा उद्देश्य के राखेको छु भन्दाखेरि नेपाली जनमानसमा जन्डिस भनेको रोग होइन, यो भनेको साधारण लक्षण मात्रै हो र यो लक्षणको उपचार गर्दाखेरि शरीरलाई नबिगारौँ। हामी यो लक्षणको उपचार गर्नतिर नलागेर यो किन जन्डिस देखिएको हो, यो रोगको उपचार गर्नुपर्छ, अनि मात्रै हाम्रो स्वास्थ्य राम्रो हुन्छ, शरीर राम्रो हुन्छ र अकाल मृत्युबाट जोगिन्छ भन्ने मेरो एउटा सानो उद्देश्य छ। त्यो उद्देश्य प्राप्तिको लागि तपाईँले मलाई सहयोग गरिदिनु भयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, थ्याङ्क यू भेरी मच डाक्टर साहब, यतिका जानकारीलाई कार्यक्रममा आइदिनु भयो। श्रोताहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर सुधांशु केसी, उहाँ सिनियर कन्सल्टेन्ट लिभर डिजिज स्पेसलिस्ट हुनुहुन्छ। उहाँ चाहिँ नेम्समा प्रोफेसर हुनुहुन्छ र साथै नर्डिक इन्टरनेसनल अस्पताल थापाथली काठमाडौँमा उहाँ एज अ लिभर डिजिज स्पेसलिस्टको रूपमा कार्यरत हुनुहुन्छ। र एक पाइला एउटा संस्था छ जहाँ सुपर र सस्तोमा यहाँलाई उपचार गरिन्छ हरेक विशेषज्ञद्वारा, त्यसको पनि उहाँ चाहिँ संस्थामा आबद्ध हुनुहुन्छ। यदि तपाईँहरूमा पनि कुनै त्यस्तो लिभर सम्बन्धी समस्या छ, तपाईँ डाक्टर साहबसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने हजुरले हाम्रो एफएम स्टेसनमा कन्ट्याक्ट गरेर पनि उहाँसँग भेट्न सक्नुहुन्छ। आजलाई यति नै, अर्को हप्ता फेरि अर्को एउटा विषयवस्तु लिएर म पुनः उपस्थित हुन्छु। तबसम्म तपाईँको यो साता स्वस्थमा रहोस्। म रितेश मित्र जान्छु। नमस्ते।